पहिले हामी लगभग हप्ताको दुई तिन दिन अनि राति भए पनि 9 बजे भए पनि 7 बजे भए पनि बिहान फुर्सदको बेलामा भए पनि हामी कस्तो भइरहेको छ नि सरलाई प्रेमी म्यामलाई उहाँ आइपुग्ने हुन्छ अहिले त है उहाँलाई जुन बेलामा पनि म्याम यस्तो यस्तो भएको के हो त भनेर हामी आधै बच्चा जस्तो भएर क्वेसन सोद्धा पनि एभ्री टाइम दे आर एभाइलेबल के जहिले पनि एभाइलेबल हुनुहुन्छ हाम्रो लागि उहाँहरूले त यति मेहनत गरिराख्नु भएको छ होइन हामी प्यारेन्ट्सले किन नभन्नु आफ्नो बच्चाको लागि हो नि त यो कुरा त सबै अनि आइडी भन्ने बित्तिकै अब आइडीले अब पैसा धेरै लिन्छ किन लिन्छ त उनीहरूलाई एकदमै के छ त भन्दा मटेरियल त्यति नै चाहिएको रहेछ मैले अब त्यो बुझिराखेँ नि त दुई महिना भएको थियो है अब यसमै मैले त्यसमा हुन्छ नि पहिला पनि मलाई आइडिया थियो तर आइडी हो भन्ने बित्तिकै अब मैले यसमा प्र्याक्टिकल गर्नु नपाउँदै के भयो भने चाहिँ कोरोना आयो अनि त्यसपछि मैले मेरो बाबुलाई यहाँ ल्याउनु बित्तिकै आइडी यसमा पनि छ भने चाहिँ म एकदम एक्साइटेड भएँ कि म यही फिल्डको भएर नै भएर होला अनि सरहरूले यस्तो यस्तो छ यस्तो हो यस्तो हो यस्तो भन्दा अब म यति नलेजेबल भइसकेँ कि अब हुन्छ नि मैले पनि अब स्कुलको चाहिँ भविष्यमा खोल्नु सकेँ भने सरसँग चाहिँ मैले सल्लाह लिएर अथवा आफ्नै स्कुल खोल्नु पऱ्यो भने पनि आइडी गर्ने कसरी हुन्छ त किन गार्डनले किन स्टार्ट कसरी गर्न सकिन्छ भन्ने चाहिँ म यति भइसक्यो कि